बाइबलको रोमीको पुस्तक 1 अध्याय 18 पद पढ्छौँ। यहाँहरू सबैलाई वचनको अध्ययनमा स्वागत गर्छौँ। किनकि सत्यलाई अधर्म दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। है, सबै अभक्ति र अधर्मको विरोधमा है त एकातर्फ परमेश्वरको धार्मिकता प्रकट भएको छ, जुन कुरा 17 पदले भनेको छ, यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ। येशू ख्रीष्टमाथि विश्वास गरेर हामी धर्मी ठहरिन्छौँ। यसरी सित्तैमा धर्मी ठहरिने परमेश्वरको जुन धार्मिकता हो यो प्रकट भएको छ। अघि उहाँको धार्मिकता हामीले कमाएर प्राप्त गर्न सक्दैनौँ, यो चाहिँ सित्तैमा पाएर मात्र सम्भव छ। र यो चाहिँ नै उहाँको अनुग्रहले हो, कामले होइन। यसैले परमेश्वरको धार्मिकता प्रकट भएको छ र साथै परमेश्वरको क्रोध पनि प्रकट भएको छ। जतिले उहाँको सुसमाचारमा अविश्वास गर्छ, जुन परमेश्वरले जुन धार्मिकता प्रकट गर्नुभएको छ, त्यस धार्मिकता कसरी प्राप्त गर्ने सो सुसमाचार प्रकट गर्नुभएको छ। अब त्यसलाई अस्वीकार गर्नेहरूमाथि परमेश्वरको क्रोध रहन्छ। यसरी परमेश्वरको धार्मिकता प्रकट भएको छ 1 को 17 पद र परमेश्वरको क्रोध प्रकट भएको छ 1 को 18 पद। त कसका विरुद्ध उहाँको क्रोध आइरहेछ? कसका विरुद्ध उहाँको क्रोध आउनेवाला छ? दुईटा शब्द प्रयोग भएको छ, दुवै अबाट प्रयोग भएको छ 18 पदमा। भन्नुहोस् त कुन कुन शब्दहरू हुन्? दुवै अबाट, अर्थात् अभक्ति र अधर्म। अभक्ति र अधर्मको विरोधमा पहिलो अभक्ति अनि अधर्म। अभक्ति परमेश्वर विरुद्ध गरिने सबै कार्यहरू, अधर्म मानिस र सबै सृष्टिहरू विरुद्ध गरिने कार्यहरू। यसर्थ सर्वप्रथम अभक्ति, किनकि सबैभन्दा ठुलो अपराध चाहिँ जो मानिसले गरेका छन् त्यो परमेश्वर विरुद्ध गरेका छन्। मानिसले भन्छन् म पापी छैन। किन पापी छैन? किनकि मैले मान्छेलाई काटेको छैन, मान्छेको चोर्या छैन। यी सबै यसरी मान्छेसँगको सवालमा कुरा गरेका छ। त मान्छेसँग सवाल मात्र होइन, यहाँ मानिसको कर्तव्य मानिससँग मात्र सीमित छैन, त परमेश्वरसँग अझ प्रथम र माथिल्लो स्थानमा यो सम्बन्धित छ। यसर्थ मानिसले होला कसैले काटेको छैन, ठिकै छ, मान्छेलाई काट्नु हुँदैन। कसै घर फोरेको छैन, ठिक छ, त्यो गर्नु हुँदैन, राम्रो, तर त्यसले पुग्दैन। परमेश्वर विरुद्ध पाप गरेको छु छैन? होइन, मैले केही पनि गरेको छैन उहाँको विरुद्ध। किन गरेको छैन? कि हरेक बिहान निस्कने झुल्कने त्यस सुन्दर घामको लागि धन्यवाद दिनुभयो? दिएको छैन। कि सुन्दर हावा, जो स्वच्छ हावा जसको कारणले हामी बाँच्दछौँ त्यसको लागि परमेश्वरले धन्यवाद दिनुभयो? दिएको छैन। खेतीपाती हामी गर्छौँ, त्यसमा परमेश्वरले आशीष दिनुहुन्छ, त्यो बढ्छ, फुल्छ नि फल्छ, त्यो सब त्यसलाई धन्यवाद दिनुभयो? दिएको छैन। यो सब पाप हो। र हामी परमेश्वरप्रति जे हामी गर्दैनौँ त्यो पाप हो। मान्छे नकाट्दैमा हुँदैन, मान्छे नकाट्दैमा, घर नफोर्दैमा, चोरी डकैती नगर्दैमा धर्मी हुन्न। के परमेश्वरले धन्यवाद दिइरहेछ? के परमेश्वरप्रति धन्यवादी छ? उहाँको महिमा गरिरहेछ? त्यसो भए त्यो पाप। रोमी 3 को 23 मा त्यो कुरा स्पष्ट रूपमा सङ्केत गरेको छ। रोमी 3 को 23 मा लेखिएको छ कि सबैले पाप गरेका छन्। के पाप गरेका छन्? मान्छेले काटेका छन्, चोरेका छन्, फट्याएका छन्, यहाँ त्यहाँ, यो सबै छ। तर त्योभन्दा पनि बेसी महत्त्वपूर्ण कुरा यहाँ उल्लेख गरेका छ। त्यो के हो त? परमेश्वरको महिमा रहित हुन गएका छन्। उहाँलाई महिमा दिएको छैन। जुन परमेश्वरमा हामी चलहल गर्छौँ, जिउँछौँ, उहाँलाई हामीले न चिन्न चाहेका छौँ, न उहाँको इच्छा जान्न चाहेका छौँ, न हामीले उहाँको सबै भलाइहरूका निम्ति कुनै सरोकार राखेका छौँ। परमेश्वरले दुष्ट र धर्मी सबैमाथि घाम लगाइदिनु भएको छ, पानी वर्षाइदिनु भएको छ। उहाँको भलाइहरू पृथ्वीमाथि छ, सबैमाथि छ। कुनै पक्षपात गरिरहेको छ, तर के मानिसहरूले उहाँलाई धन्यवाद दिन्छन्? उहाँको महिमा गर्छन्? गर्दैन। त्यो अपराध हो, त्यो दुष्टता हो। त्यो चाहिँ मानिसको हत्या गर्नु वा चोरी डकैती गर्नु जस्तै गम्भीर अपराध हो, डरलाग्दो अपराध हो।
यसर्थ यी सबै अभक्ति र अधर्मको विरुद्ध परमेश्वर क्रोध प्रकट भएको छ, रिस प्रकट भएको छ, उहाँको क्रोध आउनेवाला छ। यसैले हामी देख्छौँ कि पापको कारण सत्यलाई अधर्ममा दबाउने कार्य भएको छ र मानिसको हृदय सबै दुष्टताको केन्द्र बनेको छ र दुष्ट हृदय यस्तो किसिमको चाहिँ घृणित भाष हो जहाँ थुप्रै सत्यताहरू भाषिन्छ है। यसर्थ परमेश्वरको सत्यतालाई अधर्ममा दबाई राख्ने भनेको छ। सत्यतालाई अधर्ममा दबाइएको छ, सत्यतालाई व्यवस्था गरिएको छ। नसुनाऊ, बाइबल नसुनाऊ, परमेश्वरको नसुनाऊ, सत्यतालाई दबाउने काम गरिएको छ। जानेर पनि बुझ पचाइएको छ। सत्यतालाई यस प्रकारले के गरिएको छ त दबाइएको छ। तसर्थ परमेश्वर क्रोध प्रकट भएको छ। लिखितमा मात्र होइन, एक दिन कार्यकारी हुन्छ, एक दिन प्रकट हुन्छ र पापीहरूको न्याय घोषित भइसकेको छ। त्यसको चाहिँ छिनाफाना भइसकेको छ, अब आउन बाँकी छ। हामी पुस्तक प्रकाशमा त्यो कुरा उल्लेख भएको पाउँछौँ। परमेश्वरको क्रोध अब खनिने समय आउँदैछ। उहाँको क्रोध प्रकट भइसकेको छ, एकदम तयार छ, रेडी हुनुहुन्छ। परमेश्वर आफ्नो क्रोध पोखाउन रेडी हुनुहुन्छ अभक्ति र अधर्मीहरूको विरुद्धमा। तर त्यो पोखाउने कहिले? त्यो समयको पर्खाइ मात्र हामी छौँ। त्यो समयको पर्खाइ मात्र परमेश्वर हुनुहुन्छ। यसर्थ मानिसको पापको कारणले उहाँको क्रोध आउने हो। सबभन्दा पहिले परमेश्वरले रोमीको पुस्तकको 1 अध्यायको 1-17 खण्डमा उहाँको धार्मिकताको परिचय दिनुभएको छ। कसरी यो धार्मिकता सुसमाचारद्वारा प्रकट गरिएको छ, कसरी यसका लागि पावललाई प्रभुले छान्नुभयो, विभिन्न जनहरूलाई छान्नुभयो र प्रभुको ती जनहरू ती सुसमाचार सुनाउन ऋणी छन्, ती तयार हुन आवश्यक छ र उहाँको धार्मिकता प्रकट भएको छ। र अब मानिसको पाप देखाइएको छ। 18 रोमी 1:18 देखि 3:20 सम्ममा त्यो पाप प्रकट गर्ने काम गरिएको छ। पाप वास्तवमै के हो, केलाई पाप भनिन्छ, यस कुराको व्याख्या रोमी 1:18 पदबाट सुरु हुन्छ। रोमी 1 अध्यायको 18बाट 3 अध्यायको 20 पदसम्म लगातार पापको बारेमा अघि बढ्छ है। त सुसमाचार जब हामी सुनाउँछौँ रोमीको तरिकामा हामी जान्न सक्छौँ। पहिला परमेश्वरको बयान सुरु गरौँ पापको विषयमा। र पापको विषयमा लामो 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 वृत्तान्त छ। हामीले रोमीको पुस्तकको रूपरेखालाई पछ्याउन जरुरी छ। पापको बारेमा बताइनुपर्छ, व्याख्या गरिनुपर्छ, स्पष्ट पारिनुपर्छ र आफै कन्भिक्टेड हुनुपर्छ, म पापी हो, म दोषी हो। पवित्र आत्माले त्यसरी कार्य गर्न चाहनुहुन्छ। पापको विषयमा पर्याप्त रूपमा सिकाइनुपर्छ। प्रभुले धन्यवाद होस्। यसरी परमेश्वरको क्रोध आइरहेछ है। त हामी पढौँ त्यस पछाडि 19औं पदमा, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ। परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। कसरी मानिसले पाप गरेका रहेछन्, कहाँ मानिस चुकेका रहेछन्, यो कुराको व्याख्या सुरु भएको छ। अब उहाँको क्रोध प्रकट भएको छ। किन? पापको कारण, अभक्ति र अधर्मको कारण। त्यसो भए मानिसले कुन कुरामा यस्ता अपराध गरेछन् त? सबभन्दा पहिला यो परमेश्वरसँग सम्बन्धित छ है। पाप भन्दा परमेश्वरसँग सम्बन्ध पहिला आउँछ। यसरी 19 पदले भनेको, किनकि परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ। किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। कसरी प्रकट गर्नुभएको छ? सामान्य रूपमा 3 तरिकाले उहाँले प्रकट गर्नुभएको छ है। सामान्य रूपमा एउटा चाहिँ त परमेश्वरले आफ्नो सृष्टि मार्फत प्रकट गर्नुभएको छ। जति पनि सृष्टि छन्, सृष्टिको थोकहरू, त्यसको सुन्दरता, कला आदि इत्यादिले परमेश्वरको बुद्धि
सामर्थ्य बोल्छ, त्यसको बारेमा बताउँछ। र दोस्रो चाहिँ नै हाम्रो आफ्नै विवेक पनि हो। र विवेकमा पनि परमेश्वरको अस्तित्वको बडो गजबको यसले सङ्केत गर्छ। कोही माथि हुनुहुन्छ भन्ने हाम्रो विवेकले सधैँ भन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ इतिहास हो। मानव जीवनमा के भए, कसरी राज्यहरूको उठान भयो र तिनको पतन भयो, अचम्म तरिकाले पतन भयो। र त्यसको पछाडि परमेश्वर कारक हुनुहुन्थ्यो। परमेश्वरले राज्यहरूको उठान गर्नुहुन्छ, पतन गर्नुहुन्छ। यसर्थ परमेश्वरको विषयमा जान्न सकिने थुप्रै आधारहरू परमेश्वरले चाहिँ व्यक्त गर्नुभएको छ। तीमध्ये यहाँनिर सबभन्दा सुरुमा सृष्टिको विवरण उल्लेख गरेको छ। है तपाईँ 20 पदमा हेर्नुहोस्। किनभने संसारको उत्पत्ति उहाँका नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन। पहिलो कुरा, परमेश्वरको अनन्त शक्ति र ईश्वरत्व चाहिँ नै हामी सृष्टि हेरेर जान्न सक्छौँ। हिमाल हेरेर जान्न सक्छौँ, पहाडहरू हेरेर जान्न सक्छौँ, लाली गुराँस हेरेर, डाँफे हेरेर, होइन, सुन्दर सुन्दर चाहिँ भ्यालिजहरू, तराईहरू, यी सबै देखेर हामी सिक्न सक्छौँ कि यी सबै चाहिँ नै कसैको बुद्धि र कसैको सामर्थ्यलाई यसले देखाइरहेछ, प्रकट गरिरहेछ। यसर्थ उहाँको अनन्त शक्ति, परमेश्वरत्व, यी सबै कुराहरू उहाँको सृष्टिबाट प्रकट गरिएको छ भन्ने कुरा हामी यहाँ सुरुमा देख्छौँ। है त। यसो भएको हुनाले सृष्टि एउटा महत्त्वपूर्ण गवाही हो भन्ने कुरा हामी यहाँ देख्छौँ। र यदि सृष्टिको यस गवाहीलाई ध्यान दिएन भने हामीलाई बहाना हुने छैन। र परमेश्वर सृष्टिको गवाहीलाई ध्यान दिनेहरूलाई उहाँले विशेष अवसर पनि प्रदान गर्नुहुन्छ। जस्तो कि इथियोपियाली अधिकारी, इथियोपियाली नपुंसक जो परमेश्वरलाई खोज्दै आए। इथियोपिया पनि सुन्दर पहाडहरूले बनेको भूभाग हो। है, माथि इथियोपिया छ नेपाल जस्तै, तल मिश्र देश छ भारत जस्तै। भारत मूलतः समतल भूभाग छ, मिश्र देश पनि त्यस्तै समतल भूभाग छ। तर अधिकांश इथियोपियाली भूभाग पहाडी छ, नेपाल जस्तै। र परमेश्वरको सुन्दरता देखेका त्यस इथियोपियाली नपुग्दा उसलाई केही थिएन। उनी ज्यादै धनी थिए। इथियोपियाका महारानी कान्दाकीका उनी ठुला अख्तियारवाला थिए। नपुग्दा उसलाई केही थिएन। तर उसलाई जीवनमा शान्ति थिएन, मुक्तिको आवश्यकता थियो। अनि परमेश्वरलाई खोज्दै यरुसलेममा आए। अनि परमेश्वरले फिलिप पठाउनु भयो उनका लागि, सुसमाचार उनलाई बतायो। उनले विश्वास गरे, मुक्ति पाए। यसरी परमेश्वरले सृष्टिबाट उहाँको सत्यता जो देख्न सकिन्छ, जान्न सकिन्छ, अघि अनि परमेश्वरलाई खोज्नेहरूलाई चिन्ने अवसर प्रदान गर्नुहुन्छ, मौका दिनुहुन्छ। कर्नेलियसलाई पनि उहाँले त्यो गर्नुभएको हो। उहाँले कर्नेलियसलाई पनि सुसमाचार सुन्ने अवसर दिनुभयो। अनि उपवास बस्थे, प्रार्थना गर्थे, प्रभुलाई खोज्थे, मुक्ति चाहियो प्रभु, कसरी मुक्ति पाउने, मलाई बाटो देखाउनुहोस् भन्थे। परमेश्वर इच्छा खोज्थे। अनि प्रभुले पत्रुसलाई पठाउनु भयो। पत्रुसद्वारा सुसमाचार सुने, विश्वास गरे, मुक्ति पाए, मुक्तिको अवसर उनले पाए। यसर्थ सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् परमेश्वर को हो, उहाँको अनन्त शक्ति, उहाँ कति शक्तिशाली, परमेश्वरत्व, उहाँ कति अचम्मको परमेश्वर हुन्छ भन्ने कुरा सृष्टि गरिएको थोकरबाट जान्न सकिन्छ। 21 पद, किनकि परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो होला। हेर्नुहोस्, त मानिसहरू भन्छन् मैले पाप गरेको छैन। किन पाप गरेको छैन? मैले कसैलाई काटेको छैन, कसैको चोरेको छैन, कसैको फोरेको छैन भन्छ। त्यो होइन, त्यो होइन। त्योभन्दा ठुलो अपराध तपाईँले गर्नुभएको छ। त्यो के हो? यहाँ भनेको छ 21 पदमा,
किन परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न धन्यवादी दिए, न धन्यवादी नै भए। उहाँमै हामी जिउँछौँ, उहाँमै हामी चलहल गर्छौँ, उहाँकै कारणले हामी जिइरहेछौँ। सूर्य, चन्द्र अनि वर्षाहरू, सिजनहरू होइन, सबै किसिमको सृष्टिका यी सबै कुराहरू जसबाट हामी जिउँछौँ, जसमा हामी आशिषित भएका छौँ। कि हामी कहिल्यै परमेश्वरलाई धन्यवाद दिनेहरू हयौँ? कि हामी कहिले उहाँलाई महिमा दियौँ, परमेश्वरलाई महिमा होस् भन्यौँ? भनेनौँ। त्यो पाप हो, अपराध हो, मान्छेलाई काटे जस्तै हो, चोरे फोरे जस्तै हो। यो डरलाग्दो अपराध हो। परमेश्वरलाई महिमा नदिनु ठुलो पाप हो। त उहाँलाई जानेर पनि परमेश्वरको सामान्य प्रकाश मार्फत अर्थात् सृष्टिद्वारा उहाँले सामान्य रूपमै उहाँ को हो, वा कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरो देखाउनु भएको छ। त्यो थाहा छ कि मान्छेको विवेकमा परेको छ, तैपनि उनीहरू व्यवस्था गर्छन् कि यसरी मानिसको मूल भूल के हो त? उहाँलाई महिमा नदिनु। किन परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो? उहाँको महिमा होस् भनेर सृष्टि गर्नुभयो, उहाँसँग सङ्गति होस् भनेर, उहाँलाई महिमा दियोस् भनेर परमेश्वरले सृष्टि गर्नु। तर त्यो गरेन मानिसहरूले। यसर्थ 22 पदले भनेको छ कि बुद्धिमान छौँ भनेर भन्ने दाबी गर्दै तिनीहरू मूर्ख भइरहेको, मूर्ख बने। जब मानिसले सत्यतालाई अस्वीकार गर्दछ, आफ्नो कामको औचित्य पुष्टि गर्ने अनेक किसिमका बहानाबाजी गर्छ, अनेक किसिमको तर्कहरू ल्याउँछ, तर मानिस थप मूर्खतामा बढ्छ। यसरी उसले परमेश्वरको विषयमा, विश्वको बारेमा, आफ्नो विषयमा मूर्खतापूर्ण तर्कहरू राख्छन्, विश्वास राख्छन्। अघि प्लेटोले त्यही गरे। जति पनि ती दार्शनिकहरू थिए होइन, सुकरात होस्, प्लेटो होस्, अरू जोसुकै होस्, तिनले यिनै मूर्खतापूर्ण काम गरे है। यो सबै तारामण्डल, घाम, जुन तारा सबै आफ्नो किसिमको सिस्टममा बसेको हुन्छ। यो आफै आफ ब्यालेन्समा बसेको हो। के आफै आफ ब्यालेन्समा बस्न सक्छ? परमेश्वर कारणले यी सन्तुलित छन्। कलसिएको 17 पदले भन्छ, उहाँले सम्हाल्नु भएको छ, उहाँको कारणले अडिएका छन्। चन्द्रमा दिनहुँ जस्तो चाहिँ ठुला ठुला चाहिँ ढुङ्गाहरू बजारिने, खाल्डाहरू पार्ने त पृथ्वीमा किन त्यो हुँदैन? त्यसको कारण चाहियो। ठुला ठुला ढुङ्गाहरू होइन, ती चाहिँ आकाशमा थुप्रै ढुङ्गाहरू हुन्छन्, ठुला ठुला होइन, यस्ता यस्ता चट्टानहरू घुमिरहेका हुन्छन् अनि बजारिन्छन् मजाले त्यो चन्द्र धरातलमा, खाल्टाहरू बनाउँछन् चारैतिर। त पृथ्वीमा किन भएन त? त्यसको कारण चाहियो। त पृथ्वी मात्र किन यस्तो संरचनामा छ? यसको कारण चाहियो। परमेश्वरले पृथ्वी मानिसलाई सृष्टि गर्नुभयो र जीवहरूको लागि सृष्टि गर्नुभयो ताकि त्यसबाट उहाँको महिमा होस्। कुनै चट्टान हाम्रो घर जत्रो होला, योभन्दा विशाल होला, पृथ्वीको आकाशीय चाहिँ यो जुन वायुमण्डल छ त्यसमा प्रवेश गर्न साथ त्यो आगो बल्छ, खरानी बन्छ। त परमेश्वर यस प्रकारले सुरक्षाको प्रबन्ध गर्नुभएको छ पृथ्वीलाई। त्यस्तो प्रबन्ध अन्य ग्रहमा छैन। किन? यो कारण चाहियो। यसर्थ मानिस बढ्ता जान्ने हुँदा पनि बिग्रन्छ। बढ्ता जान्ने भएको मूर्ख बने हेर्नुहोस् है। यसर्थ धेरै जान्ने छु भन्दा मूर्ख बने। 22 पदले त्यही भन्यो, मूर्ख छौँ भन्ने दाबी गर्दैन, मूर्ख बने। अनि तिनको मूर्खता कहाँनिर प्रकट भयो? जब तिनले परमेश्वर सट्टामा सृष्टिका थोकहरूले पुज्न थाले, त्यहाँनिर तिनको मूर्खता प्रकट भयो। यसर्थ प्रिय हो, मानिस आफ्नै बुद्धिमा भरोसा गर्नाले मूर्ख बन्छ है। र हामी देख्छौँ कि पावलको प्रचारहरूमा सबैभन्दा बढी खिल्ली कहाँ उडाइयो त? अथवा पावलको प्रचारहरूमा सबभन्दा खिल्ली चाहिँ नै कसले गरे? एथेन्समा गरे। यिनको चाहिँ गफाडी मान्छे, यिनको कुरा पछि सुन्नु होला। धेरै जान्ने भयो भने
परमेश्वर अनुग्रह पाउने अवसर गुम्मिन्छ। हेर्नुहोस् कोरिन्थीमा कति शक्तिशाली मण्डलीहरू मानिसहरू प्रभुमा आए, त्यही मन्दिर एथेन्सबाट त्यही मन्दिर प्रभुमा आए, त एथेन्समा त्यस्तो प्रगति भयो। त्यही मास्तिर बिरियामा, थेसलोनिकेमा, फिलिपीमा कति प्रगति भयो सुसमाचारको, त त्यही एथेन्समा धेरै जान्ने भएर प्रगति भयो। धेरै जान्ने भएर मान्छे मूर्ख हुन्छन्। अर्थात् हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ वास्तवमा परमेश्वरले के भन्नु खोज्नु भएको हो, अथवा यो सारा सृष्टिको उद्देश्य के हो, कसले बनाएको हो। र 23 पदमा उल्लेख गरेका छ 1:23 मा अविनाशी परमेश्वर महिमालाई विनाश हुने मानिस चराचुरुङ्गीहरू, चारखुट्टे जनावर र घस्ने जन्तुको मूर्तिको रूपमा परिवर्तन गरिरहेछ। मूर्ति पूजा अपराध हो। परमेश्वरले गर्नुभएको आज्ञाहरूमा एउटा महत्त्वपूर्ण आज्ञा चाहिँ मूर्ति पूजा नगर्नु भन्ने छ है। दोस्रो आज्ञामा एकदमै सुरुमै दोस्रो आज्ञामा मूर्ति पूजा नगर्नु, कुनै पनि थोकको चिजको प्रतिमूर्ति बनाउने र पुज्ने काम नगर्नु। त मानिस त्यो गरे। धेरै जान्ने छु भन्दा सृष्टिकर्तालाई छोडेर सृष्टिको थोकलाई पुज्ने भए, ज्यादै ठुलो मूर्खता हो। यो त के त भन्दा कुमालेलाई धन्यवाद दिनु सट्टामा कुमालेले बनाएको घ्याम्पालाई धन्यवाद दिएको जस्तो। र मानिसहरू धेरै जान्ने हुँदा घ्याम्पालाई धन्यवाद दिने भए, न कि कुमालेलाई। बनाएको त कुमालले हो नि। घ्याम्पाले ठिक छ गर्मी मौसममा पानी चाहिँ शीतल पार्छ, बडो चिसो पार्छ, अथवा धेरै चिजहरू राख्न मिल्छ, बडो फाइदा गरेछ घ्याम्पाले, ठिक छ, गजब छ। तर घ्याम्पालाई धन्यवाद दिनु त मूर्खता हो। तिनै छेउमा चाहिँ त्यसकै छेउमा कुमाले हेरिरहेछ त उसलाई धन्यवाद भन्छ, धन्यवाद धन्यवाद घ्याम्पालाई धन्यवाद। कति हाँस्दो त्यो कुमाले। यसर्थ मूर्ति पूजा परमेश्वरले नगर्नु भन्ने कुराहरूको एउटा दोस्रो गम्भीर चाहिँ नै आज्ञा थियो परमेश्वरको है। र यस्ता कार्य चाहिँ गरियो। र पहिलो कुरिन्थी 10:20 ले भन्छ मूर्ति वास्तवमा केही चिज होइन, तैपनि शैतानले त्यसलाई प्रयोग गरेको छ। र जति पनि मानिसहरूले त्यसलाई पुज्छन् वा त्यसमा बलिदान चढाउँछन्, त्यो कसले प्राप्त गर्छ? कि मानिसले सोचे जस्तै कुनै भगवानले, ईश्वरले पाउँछ? 20 पदमा लेखेको छ पहिलो कुरिन्थी 10:20 मा, तर म भन्दछु जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरले होइन त दुष्ट आत्मालाई चढाउँछन्, दुष्ट आत्माहरूलाई चढाउँछन्, र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हो भन्ने म चाहदिनँ। हेर्नुहोस्, मूर्ति पूजा गर्दा परमेश्वरले पाउनुहुन्न। दुष्ट आत्माले त्यसको दुरुपयोग गर्छन्, उसले त्यो लिन्छ, आफ्नो स्वार्थको लागि त्यसलाई प्रयोग गर्छ, मान्छेलाई उक्साउँछ मूर्ति पूजाको लागि। र यिनै अभक्तिको विरुद्ध उहाँको क्रोध चाहिँ एकदमै तयार हुँदैछ। र यसपछि 24 देखिको खण्डमा मानिसको अपराध थप व्याख्या गरेको छ। सबभन्दा पहिला 24 अनि 25 पदहरूमा है मानिसहरूको दुष्टताको वास्तविकता यहाँ प्रकट गरेको छ। मानिस कतिसम्म दुष्ट छन् भन्ने कुरा तिनको कामुकताबाट जानिन्छ भने, तिनको झुटोपनबाट जानिन्छ भने छ। मानिसहरू जनावर जस्तै छन्, जनावरको के कामै छैन है, कामुकता कामुकता कामुकता। र मान्छे त्यस्तै भएका छन्। हामी पढ्नेछौँ 24 पद, यसकारण परमेश्वरले पनि तिनीहरूको आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादरण गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो। कामुकता कामुकता कामुकता। मानिस यस अधर्ममा ज्यादै गम्भीर रूपमा लागेका छन्। तपाईँ अहिले लकडाउन हुनुहुन्छ, कुनै दिन खुल्छ, बस चढ्नुहुन्छ, खाली प्रेमकै गीत, खाली मायाकै गीत, माया बिछोड प्रेम बिछोड। योभन्दा अरू थिम के छ, विषय के छ? चाहे बसमा होस्, चाहे गाडीमा होस्, जहाँसुकै तपाईँ जानुहोस्, विषय के छ?
नैतिकताको विषय कहाँ गाइन्छ, सत्यताको विषयमा कहाँ गाइन्छ, भक्तिको विषय कहाँ छ। यदा कदा राष्ट्रभक्तिका राष्ट्रगानहरू सुनिन्छ, मेरो विचारमा जबरजस्त सुन्छन् मानिसहरू, तर खालि उनी प्रेमको कुरा, बिछोडको कुरा अथवा कामुकता कामुकता कामुकता। यसरी मानव दुष्टताको यहाँ वास्तविकता यहाँ प्रकट भएको छ। र 25 पद, तिनीहरूले परमेश्वर सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। यसरी झुटोपन, सृष्टिकर्तालाई छोड्ने, सृष्टिको थोकलाई पुज्ने, कोमालेलाई छोड्ने, ज्ञाम्बालाई धन्यवाद दिने। त्यो कोमाले कति हाँस्दो हो, तिनी कोमालेको छेउमा राखिएको त्यो घ्याम्पालाई धन्यवाद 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 धन्यवाद, किनभने निष्को पापको वास्तविकता यहाँ 24-25 पदमा पाउँछौँ। र त्यो वास्तविकता 26 र 27मा अभिव्यक्त भएको छ। त्यस कारणले पापको अभिव्यक्ति 26-27 पदमा छ। त्यो के त? त्यो कामुकता यति अघि बढाएको छ कि अब मानिस चाहिँ नयाँ नयाँ अनुभवतिर लाग्न चाहन्छन्। हुँदा हुँदा त्यसको पराकाष्ठा के थियो? के त समलिङ्गी पाप। 26-27मा पढ्ने छ। यही कारण गर्दा परमेश्वरले तिनीहरूलाई निज कामनाहरूकै निम्ति त्यागिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे। अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूसितै शर्मलाग्दो काम गर्दै एक अर्काप्रति आफ्नो कामुकताले जले र आफ्नो भ्रष्ट चालको उचित दण्ड आफैमा पाए। यो प्राचीन कालदेखि यो हुँदै आएको हो। मानिसहरू भन्छन् मेरो यो जन्मै यस्तै हो, म पुरुष भएर जन्मेँ तर ममा स्त्री स्वभाव छ, होइन? अथवा पुरुषसँग टाँसिन मन लाग्छ, पुरुष जन्मे हो तर पुरुषसँग टाँसिन मन लाग्छ, स्त्री जस्तो भएर। र यो जन्मजात गुण भन्दा पनि यो उसको उच्छृङ्खलता हो, यो उनको मनोवृत्ति हो, यो उनको दुष्टता हो, कामुकता हो। र ऊ अब यसरी अघि बढ्छ, यसरी अभ्यस्त हुन्छ कि म साँच्चै नै स्त्री नै हुँ भन्छ। कि परमेश्वर चाहना यो हो कुनै पुरुष अब स्त्री बन्नुपर्ने हो है, यो दुष्टतापूर्ण कार्य हो। निश्चित रूपमा नपुंसकत्व पनि हुन्छ है, पुरुषकै जस्तो वा महिलाकै जस्तो हैन, ज्यादै स्पष्ट रूपमा चाहिँ नछुटेको अवस्था हुन सक्छ। नपुंसकत्व पनि एउटा तथ्य हो, तर त्यो अवस्थामा पनि उसले त्यो स्वीकार गर्नु हो। प्रभु धन्यवाद होस्, म जे रूपमा सृष्टि गरेको छु धन्यवाद। त असन्तुष्टि किन? हैन, म पुरुष हुँ तर मलाई पुरुष मनपर्छ, त्यसकारण म स्त्री हो यसको माने। यो अपराध हो, यो दुष्टता हो। पुरुष हो त पुरुषको ठाउँमा बस्नुहोस्, होइन? त चाहिँ पुरुषसँग टाँसिन पर्ने आवश्यकता छैन। र यो चाहिँ हृदयको के हो त एउटा दुष्ट अभ्यास हो। तपाईँ सदम गमराको बारेमा ऐतिहासिक विवरण पाउनुहुन्छ। सदम गमराका मानिस सधैँ के सबै नै के त्यो नपुंसक भएर जन्मेहरू होइन, त्यो उनीहरूको दुष्ट चरित्र थियो, कामुकताको पराकाष्ठा थियो। अब त्यहाँ के भयो त भन्दाखेरि जो दुई पुरुषहरू त्यहाँ आए लुतको घरमा पाहुनाहरू, अब ती पुरुषहरू चाहियो। अब सम्पूर्ण त्यस सहरका ठुलादेखि साना सबैका सबै के नपुंसक हो होइन, तेस्रो लिङ्गी हो होइन। त ती सबका सब आएर के भयो, ती दुई पुरुषहरू हामीलाई चाहियो, हामी तीसँग चाहिँ नि समलिङ्गी व्यवहार गर्छौँ। त लुतले भने त्यसो नगर्नु, यी त मेरो पाहुना हुन्, मेरा छोरीहरू छन्, बरु म पढाउँछु। हुँदैन हुँदैन हुँदैन। यसर्थ यो बहाना हो। समलिङ्गी व्यवहार यो दुष्टताको पराकाष्ठा हो। यसैले यो प्रवृत्ति हो, न कि यो उनीहरूलाई दिइएको त्यो किसिमको प्राकृतिक गुण वा प्रधान। यो उनीहरूको प्रवृत्ति हो, दुष्ट अभ्यास हो। यसर्थ समलिङ्गी समस्या चाहिँ अहिलेको समस्या होइन, धेरै अघिदेखि समस्या हो है। पुरुषहरू पनि स्त्रीसँग
नटाँसिने नजिकिने होइन स्त्रीहरू पनि त्यस्तै पुरुषहरूसँग नजाने स्त्रीहरूसँगै पुरुषहरूसँगै रमाउन लाग्नुहोस् यो चाहिँ के त कामुकता हो यसर्थ बहाना छैन म तेस्रो लिङ्गी हुँ म पुरुष हुँ तर पनि म स्त्री जस्तो छु त पुरुषलाई मन पराउँछ यो उसको कामुकताको समस्या हो कामुकतामा जलिरहेछ यसर्थ तिनले आफ्नो भ्रष्टताको उचित दण्ड पाउँछन् है त परमेश्वरले तिनका निष्कामनाहरू भन्नुभएको छ त्यसलाई निष्कामना भन्नुभएको छ तिनको दुष्ट चाहिने चाहना हो न कि जन्मजात गुण त्यो निष्कामना हो यसर्थ निम्न स्तरका कामनाहरू भनेको छ यो समलिङ्गी यौन व्यवहार चाहिँ निम्न स्तरको कामना हो र समलिङ्गी व्यवहारहरू निष्कामना र दण्डनीय क्रियाकलाप हुन् र अब 28 देखि 31 खण्डमा हामी पाउँछौँ कसरी मानिसहरूलाई तिनको त्यही अवस्थामा छोडिदिँदा तिनले कस्तो किसिमको चरित्र देखाए कसरी त्यसको चरम रूप अघि बढ्यो त भन्ने कुरा 28 देखि 31 खण्ड हामी पाउँछौँ 28 देखि 32 खण्ड हामी पाउँछौँ त हामी पढ्नेछौँ 28 देखि 31 खण्डमा जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहनन् त्यसरी नै नसुहाउँदा काम गरून् भनेर परमेश्वर तिनीहरूलाई भ्रष्ट भएको मनको बसमा सुम्पिदिनु भयो सबै प्रकारको अधर्म व्यभिचार दुष्टता लोभ शत्रुभावले भरिएकाहरू डाहा हत्या झगडा छल दुष्ट विचारले भरपुर कान फुक्नेहरू निन्दा गर्नेहरू परमेश्वर घृणा गर्नेहरू अनादर गर्नेहरू घमण्डी सेकीबाजहरू खराब कुरा जन्माउनेहरू बाबु आमाको आज्ञा नमान्नेहरू समझ नभएकाहरू करार भङ्ग गर्नेहरू स्वाभाविक माया नभएकाहरू मेल गर्न नचाहनेहरू दया नभएकाहरू लानुहोस् यो चाहिँ मानिसको दुष्टताको चरम रूप हो यसैले मानिसको हृदयको वास्तविकता के हो त कामुकता तिनको त्यस वास्तविकताको अभिव्यक्ति कसरी गर्यो समलिङ्गी व्यवहार अथवा समलिङ्गी व्यवहार त्यहाँसम्म उनीहरूले अभिव्यक्त गरे तसर्थ परमेश्वरले तिनलाई तिनको भ्रष्ट मनमा सुम्पिदिनु भयो तिनले यी सब चरम दुष्टताहरू गर्ने भए मानिस बेकममा बने परमेश्वरले मानिसको मनलाई जाँच्नु भयो र ती बिल्कुलै बेकममा पाउनु भयो यर्मिया 6:23 मा लेखेको छ मान्छे बिल्कुलै बेकममा पाइए र 32 मा लेखेको छ यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भन्ने परमेश्वरको न्याय जानिकन पनि तिनीहरू ती काम नै गर्छन् त्यो मात्र होइन तर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छ थाहा छ उनलाई यो समलिङ्गी व्यवहार चाहिँ अपराध हो थाहा छ पुरुषसँग महिलासँग यो कसरी उचित हुन्छ त जबकि परमेश्वरले वृद्धि हुँदै जानुभयो त पुरुषले महिलालाई बिहे गर्ने हो स्त्रीले पुरुषलाई बिहे गर्ने यो किसिमले जानु पर्दैन विद्रोह कत्रो विद्रोह फैलिँदै जाओ भन्ने जुन परमेश्वर आज्ञा हो त्यसको अर्को विद्रोही स्वरूप हो यो यसर्थ अज्ञानतामा होइन तर भयानक विद्रोहमा मानिसहरूले पाप गरेका छन् जसमाथि परमेश्वर न्याय आइरहेछ तर प्रभुले धन्यवाद होस् हामी त्यसतिर अधर्मबाट प्रभुले हामीले उठाउनु भयो पापको दलदलबाट प्रभुले उठाउनु भयो प्रभु धन्यवाद होस् उहाँको महिमा होस् तपाईँ कोही हुनुहुन्छ अझै पापको दलदलमा तपाईँ आउनुहोस् त्यसबाट तपाईँ आउनुहोस् निस्किआउनुहोस् ख्रीष्ट येशूमा मुक्ति छ ख्रीष्ट येशूमा छुटकारा छ